आदर को संतोष प्राप्त छैन। जसरी विगतमा नेपाली जनता आफ्नो दुईटा कुराको निम्ति मुख्यतः तपाईँको आवाज उठाएको आन्दोलन गरेका थियो। आन्दोलनका स्वरूपहरू सशस्त्र पनि भए, शान्तिपूर्ण पनि भए। त्यत्रो 10 वर्षले जनताले सङ्घर्ष गर्यो, 19 दिनको त्यत्रो आन्दोलन गर्यो, त्यसपछिको चाहिँ त्यो शान्ति प्रक्रिया अगाडि बढ्दा पनि मुख्यतः जनताको जुन मुद्दा थियो, जनताको जुन समस्या थियो भनेको त्यसको सम्बोधन अहिले पनि भएको छैन। जनताको मुद्दाको सम्बोधन भएको छैन र देशको मुद्दाको सम्बोधन भएको छैन। देशको मुद्दाको सम्बोधन भनेको देशले चाहिँ तपाईँको लिबरेसन खोज्ने हो, देशले स्वाधीनता मुक्ति खोज्ने हो अरे है। त्यो पछिल्लो दिनको झन् चाहिँ तपाईँको त्यसले प्राप्त गर्नुको सट्टा देशले गुमाउँदैछ त्यो। अहिले एकपछि अर्को विदेशीहरूको हस्तक्षेप बडो डरलाग्दो ढङ्गले चाहिँ नेपालमा केन्द्रित हुँदैछ। त्यसका पछाडिका केही सब्जेक्टिभ र केही अब्जेक्टिभ कारणहरू छन् म भन्छु हजुरहरूलाई यहाँ बिचमा। त्यस कारणले देशको स्वाधीनता धेरै खतरामा छ। अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने जनताको अधिकारको दृष्टिले म अहिले यति मात्रै भनौँला, यति धेरै सङ्कटको घुमारीमा नेपाली जनताको जीवन नेपालको पोलिटिकल हिस्ट्रीमा कहिले थिएन। यहाँले पनि हेर्नुभएको छ नेपालका सबै चाहिँ तपाईँको राज्य व्यवस्था र त्यसका सञ्चालकहरूको इतिहास हेर्नुभएको छ। सापेक्ष दृष्टिले तिनी आफ्नो ठाउँमा हजुरको नि ती पश्चगामी नै थिए है। जनताको चाहिँ तपाईँको विचारसँग त्यो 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 तिनको ट्याली थिएन है। जनताको मुद्दासँग तिनको ट्याली थिएन, तिनको आफ्नै स्वार्थ थियो, आफ्नै चरित्र थियो, आफ्नै चाहिँ तपाईँको नि एक्टिभिटी थियो। चलाए चाइनाहरूले 140 वर्ष चलाए पनि, पञ्चेहरूले 30 वर्ष चलाए पनि, अरूको त्यहाँ त्यस्तो थियो। अहिले पछि त्यसका विरुद्ध जनताले सङ्घर्ष गर्दा पनि त्यत्रो सङ्घर्ष जीवन मरणको हजुरको त्यो सामान्य सङ्घर्ष थिएन। हाम्रो बलिदान धेरै ठुलो भएको छ। नेपाली जनताको साइडबाट र परिवर्तन चाहने शक्तिको साइडबाट नै 8-9 हजारको बलिदान भएको छ। अब उतातिर राज्य साइडबाट हेर्नु भने 6-7 हजार छ, दुइटैलाई हुँदा 16-17 हजार वरिपरि हुन्छ। त्यो हजुर 15-16 हजार 16-17 हजार वरिपरि हुन्छ। त्यो भनेको देशको चाहिँ तपाईँको बलिदान, त्यो भनेको देशको क्षति हो। त्यत्रो बलिदान गरेर पनि अहिले के छैन हजुरको भन्नुहुन्छ भने फेरि पनि जनताले सोचे जस्तो भएको छैन। सोचा जस्तो त छोड्यो, जनताको चाहिँ तपाईँको न्यूनतम चाहना र न्यूनतम आवश्यकताको परिवर्तन नै छैन। राजनीति क्षेत्र कस्तो भयो, राजनीतिक पार्टीका नेताहरूले आफ्नो सत्ता र कुर्सीको स्वार्थ सिद्ध गर्ने चाहिँ तपाईँ थल मात्रै लाग्छ। अनि त्यहाँ पुगिसकेपछि राज्यको सम्पत्ति र राज्यको ढोकुटी लुटखसुट गर्ने, आफ्ना आशय बाहुरे नाता गोता सबैलाई पोस्ने बाहेक केही पनि छैन। आन्दोलन गर्ने बेला जनता कहाँ, गर्ने बेलाको जनता कहाँ छ थाहा छैन, घाइते कहाँ छन् थाहा छैन। अझै मलाई अचम्म लाग्छ हजुरको राणाहरूका विरुद्ध आन्दोलन गर्ने बेलामा अनि चाहिँ तपाईँको सहीद हुने त भइहाल्यो, पञ्चायतका विरुद्ध आन्दोलन गर्ने चाहिँ तपाईँको सहीद त भइहाल्यो, आन्दोलन गर्ने बेला सहीद हुने त भइहाल्यो अनि त्यो बेलामा घाइते भएका चाहिँ घाइतेहरू काङ्ग्रेसका पनि छन्, ती विचारको देखि काङ्ग्रेससँग चाहिँ तपाईँको आबद्ध छन्, तिनको चाहिँ त्यो मुद्दाको सम्बोधन छैन र तिनलाई के छैन अरे। जनयुद्धमा त्यत्रो घाइतेको के छैन अरे है। राज्य त यति धेरै, राज्य चलाउने मान्छेहरू यति धेरै गैरजुमेर, यति धेरै स्वार्थ र यति धेरै स्वार्थी र दलाल भयो कि हजुरको, जसलाई देशको बारेमा केही पनि मतलब छैन, जनताको बारेमा केही पनि मतलब छैन। सब चिज चाहिँ तपाईँको कुर्सी र सत्ताको खेलमा मात्रै केन्द्रित भयो, यस्तो छ त्यो पनि यति धेरै अस्थिरता छ कि हजुरको। त्यसले पनि एउटा एउटाले एलायन्स बनाउँछ विदेशीहरूको निर्देशनमा, विदेशीहरूको सहयोगमा, डिजाइनमा जे भन्नुहुन्छ सहयोगमा एलायन्स बनाउँछ, त्यो सरकार चलेको चाहिँ 5 महिनामा हाल्दैन, त्यसका विरुद्ध षड्यन्त्र हुन्छ। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने दसैँ तिहार पछि यो सरकार रहन्छ कि रहँदैन भन्ने चाहिँ चर्चा छन् काठमाडौँ, सायद पत्रकार साथीहरूले पनि सुन्नुभएको छ। हाम्रो चाहना त के थियो भन्नुहुन्छ भने इलेक्सन भयो ठिक छ, यसपछि यो राज्य यो सिस्टम पछि हाम्रो आफ्ना चाहिँ तपाईँ डिसेक्टी आफ्नो ठाउँमा छँदैछ अब है, हाम्रो आफ्नो त्यो जाओस् भन्ने थियो कि हाम्रो एकचोटि जाओस् भन्ने थियो। अघिल्लो चाहिँ तपाईँको सुरुमा चाहिँ लेफ्टिस्टहरूको चाहिँ एलायन्स बनेको गइदियो हुन्थ्यो नि, पछि चाहिँ ल ठिक छ चाहिँ तपाईँको माओवादी केन्द्र र कङ्ग्रेसको पनि गइदियो हुन्थ्यो नि है। अहिले फेरि चाहिँ तपाईँको एमाले र कङ्ग्रेसको बनाएको छ, बनाएको छ दसैँ पछि दसैँ तिहार पछि टिक्छ कि टिक्दैन भन्ने मेरो ख्यालमा टिक्न दिँदैन। मैले अस्ति एक ठाउँमा पत्रकार साथीहरूसँग भनेको थिएँ, मैले यसरी उल्ट्याएको छ नि त यसलाई म त्यो तपाईँ साथीलाई हुनु पर्छ है, तपाईँलाई फेरि उल्ट्याएछ त भन्दा हजुरहरूलाई हुनु पर्छ। त्यसको बाहिर न्यारेसन कसरी भएछ भन्नुहुन्छ भने नि चाहिँ ओली सरकार दसैँ तिहारभन्दा पछि टिक्दैन भनेर चाहिँ प्रवक्ताले भन्नुभयो भन्ने बाहिर न्यारेसन भयो। मेरो थिएन दसैँ तिहार पछि टिक्न दिने नदिने षड्यन्त्र छ भनेको थिएँ मैले हजुरको। अर्कोतिर चाहिँ तपाईँको विविध यस्ता षड्यन्त्र छन् कि है,
यो सरकार बदलेर अर्को मैले के गरेका थिएँ त्यहाँ तपाईँको व्याख्या के गरेका थिएँ भन्नुहुन्छ भने यो सरकार फालेर है उनको इन्ट्रेस्टमा चाहिँ तपाईँको उनको इन्ट्रेस्टमा त या त गगनजीलाई सरकारमा ल्याउँदैछन् भनेको थिएँ मैले गगन थापालाई तर त्यो सजिलै गगनजी आउन सक्नुहुँदैन अहिले काङ्ग्रेसभित्र र एउटा सम्भावना भएको आज हुनुहुन्छ उहाँलाई पनि आउन नदिने षड्यन्त्र अथवा त्यस्तो षड्यन्त्र पनि चलिरहेको छ मैले यस्तै गरेको थिएँ कि व्याख्या भनेपछि आज पनि यस्तो अर्को नि यस्तो अर्को यस्तो भन्दै बाहिर अलिकति चाहिँ तपाईँको नि अपव्याख्या भएको छ त्यसो हुँदा संसदीय सिस्टम भइसकेपछि मैले भनेको संसदीय सिस्टम भइसकेपछि अलिकति जावसमा देख्ने अब तर विदेशीहरूका इन्ट्रेस्ट लिएर अनि हाम्रै चाहिँ तपाईँको क्रान्ति पार्टीका नेताका चाहिँ तपाईँको स्वार्थका सीमाका कारणले गर्दा राजनीतिक चाहिँ तपाईँको अस्तित्व पनि यस्तो हुने भयो कि नेपाली जनताले कल्पना भनेको बाहिर गरेको भन्दा बाहिरबाट हुने भयो यसले के भयो भन्नुहुन्छ भने नि षड्यन्त्रलाई चाहिँ तपाईँको झन् मलजल हालेको टेवा पनि हो कम्तीमा पाँच वर्ष एउटाको अथवा दुईवटा एलायन्स गइदिया भए त यति पाइन्छ पाउँदैन थियो त विदेशीहरू देशभित्रको खराइ पनि यति धेरै चाहिँ उन्न मौलाउन पाउँदैन थियो नि हजुरको हाम्रो आफ्नो ठाउँमा छँदैछ यस्तो छ देशको राजनीतिक स्थिति त अर्थतन्त्र हेर्नु भयो भने म तपाईँलाई भन्नुलाई एउटा ठुलो यो बिचमा यो एलायन्स बन्यो अलिअलि सचेततापूर्वक के प्रचार गरियो भन्दाखेरि अलिकति सुधार भएको छ भन्ने प्रचार गरियो सायद पत्रकार साथीहरूले पनि सुन्नु भएको छ अहिले पछिल्लो के भन्दैछ भन्नुहुन्छ भने फेरि समस्या दिउँदा त्यो सधैँ है आर्थिक समस्या बढ्न थाल्यो भनेर जनतालाई यस्तो उल्लु बनाउने कि यस्तो बेकुफ बनाउने कहिले केही भनेको छ कहिले केही भनेको छ कहिले केही भनेको छ आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति अर्थव्यवस्था पनि यति धेरै अप्ठ्यारोमा छ रियालिटीमा मैले हजुरहरूलाई भनौँला अहिलेको राज्यको चाहिँ त्यो ढुकुटी अथवा राज्यको राज्यले सङ्कलन गर्ने राजस्वबाट प्रशासनिक खर्च धान्नु पनि गाह्रो छ रियली हो नेपालको कुनै होइन अब बाँकी यताउता गर्न लोन लिनुभएकोहरू छैन अब सरकारको कुरा कस्तो गर्छ राज्यले भन्दाखेरि नि विकासका चाहिँ यस्ता ठुल्ठुला कुरा गर्छ नि त्यो जो सम्भवै छैन हाम्रो चाहिँ अहिले पनि हजुरहरूले हेर्नुभयो भने किसानको जीवन एकदम चौपट छ वर्कर्सको जीवन मजदुरको एकदम चौपट छ साना व्यापारीहरू मिडिल क्लास सडक छाप भएको छ हजुरको राष्ट्रिय उद्यमी व्यवसायीहरूको हालत खराब भएको छ देशको इकोनोमी मुठीभर दलालहरूको र दलालहरूको भ्रष्टाचार र कमिसनको चाहिँ पन्जाभित्र परेको छ कि हजुर त्यसमा पोलिटिकल सेक्टरका नेताहरू पनि इन्भल्भ छन् राज्य पनि इन्भल्भ छ हजुरको अनि राज्यका मेजर निकाय पनि इन्भल्भ छन् देशलाई टाट उल्टाइया छ यस्तो चाहिँ इकोनोमिक सेक्टर छ सामाजिक सुरक्षा हेर्नुहुन्छ भने अहिले पनि के छ भन्दाखेरि हाम्रो दिदीबहिनीका बालबच्चा बिहान घरबाट निस्कने बेलुका सेफली फर्किन्छ नि फर्किनेको ग्यारेन्टी छैन त्यो ढुक्क त हातमाहीमा छैन अब हाम्रै छोराछोरीहरू पनि कुन बेला यो यसले निर्माण देश के अरे समाजमा बग्रेन्ती सिर्जना गरेको विकृति र विसङ्गतिको शिकार हुने भन्न सकिँदैन कुन बेला शिकार हुन्छ भन्न सकिँदैन आमा बुवालाई आफ्नो बालबच्चा बचाउन आफ्नो छोराछोरी बचाउन गाह्रो छ एकातिर यो छ अर्कोतिर के छ भन्नुहुन्छ भने हजुरहरूलाई थाहा छ कि यो देशमा कसैले पनि आफ्नो भविष्य देख्दैन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको देशमा आफ्नो भविष्य कसैले पनि देख्दैन कोही पनि जनताले देख्दैन हामीसँग विदेश गएका युवाहरूको कुरा मात्रै होइन हजुरको पढ्नको निम्ति विदेश जाने चाहिँ स्टुडेन्टको कुरा मात्रै होइन हजुर यहीँ बस्ने जति बसेका जो छन् मान्छेहरू यहीँ भएका रहलपहल मान्छे यहाँ जो छन् तिनले पनि आफ्नो भविष्य देख्दैनन् यस्तो हुन्छ त भनेको भने त्यो देश त एकदम चाहिँ तपाईँको निस्सासितो ठाउँमा छ कि हजुर अब फेरि मलाई अचम्म लाग्छ राज्य चलाउने मान्छेले यसप्रति न्यूनतम चिन्ता भएको छैन कि हजुरको त्यो सत्ताको खेलो गरे भयो कि आफ्नो स्वार्थ सिद्ध भएपछि भयो अरू कुरा केही पनि छैन अब हुन्छ कसरी भने सामाजिक सुरक्षाको स्थिति छ विकासको स्थिति त्यस्तो छ एक बाटो यो हो अर्को बाटो के छ भन्दाखेरि नेसनालिटी धेरै खतरामा छ मैले पत्रकार साथीहरूलाई मैले तपाईँहरूले विनम्रतापूर्वक भन्ने के हो भन्नुहुन्छ भने हाम्रो राष्ट्रियता धेरै खतरामा छ विगतको भन्दा कहीँ गुणा खतरा विगतमा इन्डियन शासकहरूबाट हो हाम्रो नेसनल नीतिमाथि खतरा म तपाईँलाई सिधै भनिहाल्छु भारतीय साम्राज्यमा तथा भारतीय शासकहरूबाट हो अहिले त्यसलाई उछिनेर अमेरिकनहरूबाट खतरा परिरहेको छ अमेरिकी शासकहरूबाट त्यसका पछाडिको दुईवटा कारण छ एउटा तिनको इन्टरनेसनल चाहिँ तपाईँको उच्च इन्ट्रेस्ट छ अरूको एउटा नेसनल इन्ट्रेस्ट छ इन्टरनेसनल इन्ट्रेस्ट भनेको अहिलेको कमरेड के अरे पत्रकार साथीहरूलाई थाहा छ कमरेड भन्दा पनि फरक पऱ्यो तपाईँहरू कमरेड पनि हुनुहुन्छ कतिपय त किनभने लेफ्टिस्ट पत्रकार पनि हुनुहुन्छ केही छैन अनि त्यसो भएको हुनाले चाहिँ तपाईँको इन्टरनेसनल इन्ट्रेस्ट अहिले यहाँलाई थाहा छ कि अहिलेको दुनियाँ भनेको चाहिँ तपाईँ 90 दशकपछिको दुनियाँ होइन विश्व होइन एक्काइसौँ शताब्दीको हामी तेस्रो दशकमा प्रवेश गरेका लागि यो दुनियाँ भनेको टु पोलर र मल्टिपोलर दुनियाँ टु पोलर मल्टिपोलर दुनियाँ भन्दा बित्तिकै 90 दशकपछि विश्वव्यापी रूपमा आफ्नो वर्चस्व कायम गरेको अथवा विश्वलाई आफ्नो नियन्त्रणमा राख्ने अमेरिकी साम्राज्यवादको साम्राज्य अहिले धराममा पर्दैछ
त्यसका विरुद्ध नयाँ पोलहरूको ट्यागल छ अहिले अमेरिकी हस्तक्षेप अमेरिकी शोषण अमेरिकी लुट अमेरिकी चाहिँ तपाईँको आतङ्क हजुर गर्ने अमेरिकी यु यो चाहिँ जबरजस्त युद्ध थपार्ने चाहिँ इन्टेजका खिलाफमा चाहिँ तपाईँको नयाँ विश्वहरू आएका छन् यस कारणले यो पुराना पावर र अथवा पुराना पावर र नयाँ पावर यो सुपर पावरहरूको बिचको टसल जो छ नि सङ्घर्ष हजुरको प्रतिस्पर्धा र सङ्घर्ष दुश्मनीपूर्ण ठाउँमा पुगेको छ र जुन अहिले झन्डै झन्डै विश्वभरि घटेका घटना हेर्दाखेरि तेस्रो विश्वयुद्धको सङ्केत गर्छन् दिल्ली हजुर जस्तै फर इक्जाम्पल हजुरले युक्रेन हेर्नुहोस् फर इक्जाम्पल अफगानिस्तान हेर्नुहोस् हजुरको है अझ यो भर्खरै यहाँ बङ्गलादेश हेर्नुहोस् शेख हसिनाले अलिकति चाहिँ ऊ ध्यान नपुर्याएको भए बङ्गलादेश पनि चाहिँ के हुन्थ्यो यी सेन्समा अमेरिका र बङ्गलादेशको चाहिँ वारमा जान्थ्यो हजुर अलिकति उसले ध्यान नपुर्याएको भए सायद अर्को ढङ्गले चाहिँ के तिथ्याकल गर्ने सोध्नु भयो होला उहाँ यहीँ पनि हेर्नु भएको छ होइन के होइन भन्नुहुन्छ भने शेख हसिना त कोही चाहिँ तपाईँको कम्युनिस्ट लिडर त होइन नि शेख हसिनाको गभर्मेन्ट भने कम्युनिस्ट गभर्मेन्ट होइन नि उनको पार्लियामेन्टमा हजुरको चाहिँ तपाईँको 319 सिट छ क्या टु थर्ड मेजोरिटी छ हजुर मेजोरिटी भएको सरकारलाई आफ्नो इन्टेस्ट न मिल्ला अमेरिकाले के भनेको रहेछ भन्दा दुईवटा डिमान्ड राखेको रहेछ हजुर एउटा बे अफ बङ्गाल हामीलाई देऊ भनेर रहेछ हजुरको हजुरको अर्को सेन्ट मार्टिन टापु आफूलाई देऊ भनेर रहेछ हसिनाले त्यो मान्नु भयो नमानेपछि कहीँ अपदस्त गरिदियो सार्थ यो नि त अमेरिकी नजिकै घटना हेर्दाखेरि पनि अब भर्खरै हाम्रो नजिकै चाइना हेर्नुहुन्छ तपाईँले कुन बेलामा चाहिँ त ताइवान विस्फोट हुन्छ भन्न सकिँदैन त्यो त कस्तो छ भन्नु एकदम फिट गरिएको बम जस्तो छ हजुर अथवा तेर्स्याइएको सेट गरी तेर्स्याइएको मिसाइल जस्तो छ जे भन्नुहुन्छ हजुर त्यो कुन बेला विस्फोट हुन्छ भन्न सकिँदैन चाइनाले एकदम चाहिँ तपाईँको नि त्यो जिम्मेवारपूर्ण डिल गरिराखेको हुनाले कुटनैतिक डिल गरिराखेको हुनाले मात्र रोकिएको छ अमेरिका कारणले त वार भइसक्यो अहिलेसम्म भनेपछि यस्तो तर हाम्रो देशलाई यो इन्ट्रेस्ट छ हजुरको यो इन्ट्रेस्टमा अहिले हजुर यो इन्ट्रेस्टमा अहिले हजुर यो इन्ट्रेस्टमा के छ हजुरको भन्नुहुन्छ भने अहिले त्यो विश्वव्यापी रूपमा आफ्ना प्रतिद्वन्दीलाई चाहिँ त्यो कन्ट्रोल गर्नुपर्ने प्रतिद्वन्दीलाई चाहिँ त्यहाँ नियन्त्रण गर्नुपर्ने जो आवश्यकता छ पावर सुपर पावरहरूको नयाँ पुरानाहरूको त्यसले जन्माएको चाहिँ तपाईँको इन्ट्रेस्ट भनेको के छ भन्दा नेपाललाई कसले आफ्नो कन्ट्रोलमा राख्ने भन्ने नेपाललाई कसले राख्ने आफ्नो नियन्त्रण हजुर अमेरिकनहरूले नियन्त्रणमा राख्ने कि चाइनिजहरूले आफ्नो प्रतिकूलता आफ्नो प्रतिकूलतामा जान नदिने भन्ने चाहिँ इन्टरनेसनल इन्ट्रेस्ट छन् अहिले हुन पनि के हो भन्दाखेरि नेपाल जसको चाहिँ नेपाललाई जसले आफ्नो कन्ट्रोलमा राख्यो नि उसैले आफ्ना विरोधीलाई चाहिँ तपाईँको या यो ट्रेड वारको दृष्टिले पनि व्यापार युद्धको दृष्टिले भन्नुहोस् या चाहिँ सैन्य युद्धको दृष्टिले के हुन्छ भन्नुहुन्छ भने उसको निम्ति त्यो शक्तिको निम्ति सहज हुने होला ल मानोस् फर इक्जाम्पल के चाहन्छ अमेरिका अहिले भन्नुहुन्छ नेपाललाई आफ्नो कन्ट्रोलमा राख्न चाहन्छ र अमेरिकी मिलिट्रीको बेस बनाउन चाहन्छ नेपाललाई अनि चाहिँ तपाईँ चाइनासँग छिमेक सीमाबाट हान्न पाइयो नि हजुरको है उसले हान्नु परेन बङ्गलादेशबाट हान्नु परेन उसले पाकिस्तानबाट हान्नु परेन अथवा इन्डियाबाट हान्नु परेन अहिले त्यस अर्थमा यसलाई आफ्नो चाहिँ तपाईँ कन्ट्रोलमा राख्ने डिजाइन छ इन्ट्रेस्ट छ इन्टरनेसनल इन्ट्रेस्ट भनेको नेसनल इन्ट्रेस्ट के छ हजुरको भन्नुहुन्छ भने नेपाली जनता जहिले पनि देशको स्वाधीनता र आफ्नो चाहिँ तपाईँको प्रगतिको पक्षमा छ कि हजुर परिवर्तनको पक्षमा छ जति ठुलो षड्यन्त्र गर्दाखेरि पनि जनताको यो चाहिँ तपाईँको यो अभियान भन्नुहोस् अथवा यो प्रयास कन्टिन्यू छ त्यस कारण नेपालमा के देख्दैछन् भन्नुहुन्छ भने उनीहरूले भन्ने भनेको उनीहरूले आफ्नो चाहिँ प्रतिनिधि ठानेको र नेपालमा जबरजस्त नेपाली जनतामाथि थोपरिएको नेपाली जनताका विरुद्ध थोपरिएको हजुरको दलाल पुँजीवाद र त्यसको राज्य व्यवस्था धराममा पर्दैछ नेपालमा नेपाली जनताको निम्ति त्यो के भएको छ भन्नुहुन्छ भने एकपछि अर्को जनताले तिरस्कार गर्दै गएको छ अहिले पनि हेर्नुभयो भने सिस्टमले जनताको फेवर गरिरहेको छैन लिडरसिपहरूको फेवर गरिरहेको छैन जनता हैरान परेसानमा छ हजुरको अझ यतिसम्म भनौँ कि हजुरको आजको समस्या टार्यो भने गर्जो टार्यो भने भोलि के गरौँ भन्ने छ बिहानको गर्जो टार्यो भने बेलुका के गरौँ भन्ने छ देशको स्थिति यस्तो छ त्यसो भएको हुनाले देशभित्र जसरी पनि जनताको स्वाधीनताको आन्दोलन र प्रयास र जनताको आफ्नो मुक्ति र चाहिँ तपाईँ पनि आफ्नो निम्ति एकदम फेभरेबल र फरवार्ड सिस्टम स्थापना गर्ने चाहिँ जनताको प्रयास जो छ अनि आन्दोलन प्रयास जो छ हजुर त्यसका वृद्धको षड्यन्त्रको इन्ट्रेस्टमा पनि यो केन्द्रित भएको छ त्यस कारणले नेसनल इन्टरनेसनल दुईवटा इन्ट्रेस्टको परिणामस्वरूप हजुरको देशको स्वाधीनता धेरै अप्ठ्यारोमा परेको छ त